ओके अघिको भिडियोमा अलिकति प्रब्लम थियो है। अब त्यसपछि कन्टिन्यू गर्छौँ। अब हामी यहाँ अब हामी सबभन्दा पहिले यो निकाल्नु पऱ्यो, ए युनियन बी युनियन सी यो निकाल्नु पऱ्यो। यसलाई फर्मुला हो एनए प्लस एनबी प्लस एनसी माइनस ए इन्टरसेक्सन बी ए इन्टरसेक्सन बी अर्को छ बी इन्टरसेक्सन सी ए इन्टरसेक्सन सी माइनस बी इन्टरसेक्सन सी प्लस एन ए इन्टरसेक्सन बी इन्टरसेक्सन सी है। यो फर्मुला एप्लाई गरौँ। अब यसपछि भ्यालु राखौँ। अब हामी एनए भनेको हामीसँग छ कति छ 200, एनबी भनेको 150, यो 120, यो भनेको 90 अनि ए इन्टरसेक्सन सी भनेको हामीसँग छ 85, यो भनेको 60 अनि यो भनेको 35। सबै गर्दाखेरि आउँछ 270 आउँछ होइन। 270 आयो। सो 270 आइसक्यो। अब निकाल्नु पर्ने के हो हामीले अगेन अब फेरि एन ए युनियन बी युनियन सी कम्प्लिमेन्ट इक्वल्स टु एन यू माइनस एन ए युनियन बी युनियन सी इक्वल्स टु अब एन यू हामीसँग छ 500 अनि यो एन ए युनियन बी युनियन सी छ हामीसँग 270। अब आउँदाखेरि कति आउँछ 230 आयो है। अब हामीले यसलाई चाहिँ के गर्नु पर्यो भन्दाखेरि भेन डायग्राममा देखाउनु पऱ्यो। अब यसलाई यो मैछु म है रफ गर्छु। अब भेन डायग्राममा देखाउनलाई चाहिँ अस्ति हामीले गरे अस्ति बिस्तारै गर्नुपर्ने हुन्छ, सबै निकाल्नु पर्ने हुन्छ हामीले है। जस्तो कि ओके यो भयो, ओके यो पनि भेन डायग्राम भयो है। ल यो भनेको ए, यो बी एन्ड यो सी यहाँ यु। ओके सबभन्दा पहिला हामीले फिलअप गर्नुपर्ने हुन्छ तिनटैमा सेम भएको है। तिनटैमा सेम भएको देखिरहेको त्यो भनेको ए इन्टरसेक्सन बी इन्टरसेक्सन सी त्यो भनेको यो है। तिनटै ल्याङ्ग्वेज स्पिक गर्न सक्ने कति छ 35 छ होइन। उयो 35 लेखौँ। ल यो 35 लेखौँ है त। 35 लेख्यो। अब ए इन्टरसेक्सन बी है, ए इन्टरसेक्सन बी। अब हामीलाई क्वेसनमा दिएको छ के छ भन्दाखेरि चाहिँ ए इन्टरसेक्सन बी दिएको छ। त्यो कति छ भन्दाखेरि चाहिँ 90 छ। अब हामीलाई यहाँ चाहिने भनेको के हो भन्दाखेरि चाहिँ हामीलाई चाहिने के हो भन्दाखेरि चाहिँ एन नट ए इन्टरसेक्सन बी यो चाहिँ हामीलाई चाहिने हो। अब यसको लागि के गर्नुपर्छ भन्दाखेरि चाहिँ यो एन नट ए इन्टरसेक्सन बी निकाल्नलाई चाहिँ के गर्नुपर्छ भन्दाखेरि चाहिँ हिजो मैले सिकाइसकेको छु। यो ए इन्टरसेक्सन बीलाई यो ए इन्टरसेक्सन बी इन्टरसेक्सन सी यो तिनटैमा सेम भएको तिनटै ल्याङ्ग्वेज स्पिक गर्न मन लाग्ने यो यसले सप्लाई गर्नुपर्छ। सो 90 माइनस 35 कति आउँछ 55। सो कहाँ आउँछ यो यहाँ लेख्ने, यहाँ 55 यहाँ लेख्ने है त। सो अब अर्को छ अब चाहियो अब हामीलाई यहाँ बी इन्टरसेक्सन एन्ड नट एन्ड ओन्ली बी इन्टरसेक्सन सी। एन्ड ओन्ली बी इन्टरसेक्सन सी भनेको बी र सी मात्रै मन पराउने उयो कति छ त अब त्यो निकाल्नु पऱ्यो। त्यसको लागि पनि के हो भन्दाखेरि हिजो मैले भनिसकेको छु। त्यसको लागि पनि अब हामीले एन बी इन्टरसेक्सन सीबाट उयो बिचको सबै मन पराउने 55 होइन तिनटै मन पराउने एन ए इन्टरसेक्सन बी इन्टरसेक्सन सीलाई सप्लाई गर्नुपर्छ। सो एन बी इन्टरसेक्सन सी भनेको हामीसँग कति छ भन्दाखेरि चाहिँ बी इन्टरसेक्सन सी भनेको हामीसँग छ यहाँ 60। सो 60बाट 35 गरेर कति हुन्छ 60 माइनस 35 इक्वल्स टु 25। सो 25 यहाँ लेखौँ है त। 25 60 माइनस 35 गर्दाखेरि कति हुन्छ 25 आउँछ। ओके यहाँ राखौँ। अब अर्को छ अर्को फिलअप गर्नु पऱ्यो। अब यहाँ अब यो चाहियो ए र सी। अब यसको पाला है ए र सी मन पराउने ए र सी मात्रै मन पराउने एन्ड ओन्ली ए इन्टरसेक्सन सी है। त्यो निकाल्नको लागि के गर्नु भन्दाखेरि त्यसमा पनि एन ए इन्टरसेक्सन सी माइनस ए इन्टरसेक्सन बी इन्टरसेक्सन सी यो फर्मुला एप्लाई गर्नु पऱ्यो। यसको भ्यालु कति छ ए इन्टरसेक्सन सी भनेको हामीसँग कति छ भ्यालु 85 छ। सो 85बाट यो तिनटैलाई मन पराउने माइनस 35 कति हुन्छ अब हामीसँग हुन्छ यहाँ 50 है। 50 चाहियो। ल अब त्यसपछि अब यसलाई फिल गर्नु पऱ्यो। अब यो भनेको कति हुन्छ कसरी निकाल्ने यो भनेको एन नट ए हुन्छ है। यो भनेको एन नट ए हुन्छ। एन नट ए निकाल्ने फर्मुला के हो एन नट ए निकाल्ने फर्मुला हिजो भने सिकाएको छ नि। एन नट ए निकाल्ने फर्मुला युज गरेर चाहिँ यो निकाल्ने है। एन नट ए निकाल्ने फर्मुला युज गरेर यो निकाल्ने। त्यसको फर्मुला के हो ओके। सो एन नट ए निकाल्ने फर्मुला हामीसँग छ एन ओन्ली ए निकाल्ने फर्मुला है। हिजो मैले भनिसकेको छु। त्यसको फर्मुला के हो भन्दाखेरि चाहिँ एन ए है एन ए माइनस एन ए इन्टरसेक्सन बी माइनस एन ए इन्टरसेक्सन सी माइनस एन ए इन्टरसेक्सन बी इन्टरसेक्सन सी हो। यो फर्मुला अस्ति दिइसकेको छु। त्यो फर्मुला युज गरेर चाहिँ एन नट ए एन नट बी एन नट सी निकाल्ने है त
है त्यो फर्मुला युज गरेर चाहिँ एन नट ए एन नट बी एन नट सी निकाल्ने सो एन नट ए कति हुन्छ 60 हुन्छ एन नट बी 35 हुन्छ र एन नट सी कति हुन्छ भन्दाखेरि चाहिँ 10 हुन्छ है कसरी निकाल्ने थाहा छैन यो एन नट ए एन लास्टमा सबैभन्दा पहिला यो बिचको फिलअप गर्ने त्यसपछि ए एन ओन्ली ए इन्टरसेक्सन बी फिलअप गर्ने त्यसपछि एन ओन्ली ए बी इन्टरसेक्सन सी फिलअप गर्ने त्यसपछि एन ओन्ली ए इन्टरसेक्सन सी फिलअप गर्ने त्यो सबै फिलअप गरिसकेपछि मात्र अनि यो एबिसी एन नट ए एन ओन्ली बी एन ओन्ली सी फिलअप गर्ने र त्यो फिलअप गर्नको लागि चाहिँ चाहिने भ्यालु निकाल्नको लागि चाहिँ हामीले उयो माथिको फर्मुला एप्लाई गर्न सकिन्छ है त सो अब यहाँ हेरौँ ओके अब तिनटै मन नपराउने तिनटै ल्याङ्ग्वेज चाहिँ प्रोनाउन्सिएसन कति हुन्छ हामीसँग किन निकालिसकेको छ हामीले 230 होइन सो यसलाई चाहिँ कारण त बाहिर राख्नुपर्छ त्यसरी चाहिँ हामी भेन डायग्राममा चाहिँ सल्भ गरेर देखाउन सकिन्छ सो थ्याङ्क यू